विचार चाहिँ अहिले पछिल्लो समय एउटा एकदमै गम्भीर विषय जो भनौं न नेपालको जुन आजको लोकतन्त्रको स्थापनाका लागि जसरी एउटा प्रेरणा जसरी उहाँहरूले जग बसाली दिनुभयो जानिया राणा शासनको विरुद्धमा आवाज उठाएर उहाँले शहादत प्राप्त गरेको नेपालका प्रथम शहीद लखन थापा मगरप्रति पनि देशकै जिम्मेवार नेतृत्वहरूबाट नेताहरूबाट केही व्यक्तिहरूबाट त्यस्ता खालका अभिव्यक्ति उहाँ प्रथम शहीद होइन भन्ने खालको अभिव्यक्तिहरू पनि आएको छ। यो त एकदमै गम्भीर विषय छ। मगर सङ्घले के विज्ञप्ति पनि निकालेको म देखेको थिएँ। यो बारेमा के छ यहाँको धारणा र भनौँ न आम मगरहरूलाई र आम त्यस्तो त्यो तहले जसले भ्रम फैलाइराखेको जे पनि राज्यले घोषणा गरिसकेको नेपालका प्रथम शहीद लखन थापा मगर होइनन् भन्ने खालको जुन भ्रम छ त्यो बारेमा के भन्नुहुन्छ? खास गरी हरेक देशको शहीदहरू जसले देश र जनतालाई आफ्नो शिरमा राखेर चाहिँ बलिदान दिएका हुन्छन् त्यो शहीदहरू देशको उचाइभन्दा माथि हुनुहुन्छ। दोस्रो कुरा, शहीद भन्ने कुरो चाहिँ प्रथम शहीद भन्ने कुरो कसैको सनकमा कसैको रनकमा भन्ने कुरो हो। त्यसका आफ्ना दायराहरू छन्, त्यसका आफ्ना विधि छन्, त्यसका आफ्ना मापदण्डहरू छन्। त्यस कारणले अहिले नेपाली राजनीतिमा एकाध नेताको कुरा मात्र होइन, नेपालका आम चाहिँ राजनीतिक दलहरूले र नेताहरूले र राज्यले आजको दिनसम्म नेपालको प्रथम शहीद लखन थापा मगरलाई चाहिँ प्रथम शहीद हो भनेर अन्तरात्मादेखि चाहिँ स्वीकार्य छैनन् भन्ने चाहिँ त्यसको चाहिँ एउटा सङ्केत हो। सायद आज हिजो आज चाहिँ एकाध नेताहरूले त्यो कुरा अभिव्यक्ति गर्दाखेरि फलाना नेताले पो यसो भन्यो, फलाना व्यक्तिले पो यसो भन्यो भन्ने खालको लाग्न सक्छ। यो आम चाहिँ नेताहरूको धारणा र आम चाहिँ तपाईँको सरकारी निकायको धारणा हो। यो कहाँबाट हामी जस्टिफिकेसन कहाँ चाहिँ कसरी लिने हो भन्दाखेरि सायद मगर लगायतका नेपालका उत्पीडित जाति समुदाय वर्गको पक्षमा लड्ने आन्दोलनकर्मीहरूको चाहिँ दबाब र धक्काले प्रथम शहीद लखन थापा मगरलाई चाहिँ प्रथम शहीद हो भनेर चाहिँ दबाब दिन नसकेको भए आजको दिनसम्म नेपाल भन्ने देश प्रथम शहीद बिनाले जिउनु बाध्य हुन्थ्यो। यो हाम्रो दबाबले हो, हाम्रो आन्दोलनले हो र हामी चाहिँ जबरजस्त दबाब मात्र होइन, कुस्ती सहितको दबाब, प्रमाण सहितको दबाब, आधार सहितको हाम्रो आन्दोलन, त्यो कारणले चाहिँ उहाँहरूले कहीँबाट पनि चाहिँ डिफेन्स गर्ने बहाना गर्ने उम्किन नसक्ने अवस्था भइसकेपछि प्रथम शहीद भनेर घोषणा गरेका हुन्। यो कुनै राजनीतिक नेताले, कुनै चाहिँ शासकले, कुनै व्यक्तिले चाहिँ निकै माया गरेर, निकै बुझेर, निकै खुसीले चाहिँ तपाईँको यो घोषणा गरेको कुरा होइन। यसको मतलब के रह्यो भने चाहिँ प्रथम शहीद हुनको लागि लखन थापा मगरभन्दा पहिले पनि कहिले मान्छेहरू मरे होला, के मारि होलान्, यो कुरामा हामी इन्कार गर्दैनौँ। तर उसले चाहिँ जो बलिदानदेखि गर्दाखेरि उसको लडेका तरिका के थियो, त्यो राजनीतिक थियो कि थिएन, त्यो सङ्गठित थियो कि थिएन, त्यो व्यवस्थित थियो कि थिएन। कुनै व्यक्तिले एकैछिनमा म फलाना चाहिँ उसको आन्दोलनको लागि अथवा चाहिँ फलाना इस्युको लागि अथवा मुद्दाको लागि यसरी चाहिँ मरे मर्छु भनेर चाहिँ मर्दैमा त्यो प्रथम शहीद र शहीद हुने कुरो त होइन होला, त्यसका पनि आफ्ना आधारहरू होला नि। त्यस कारणले हिजोदेखि लखन थापाको अघिदेखिका कैयौँ चाहिँ व्यक्तिगत हिसाबले सामूहिक हिसाबले कतिपय घटनाहरू घटेका छन् त्यो सबैलाई विश्लेषण गर्दाखेरि चाहिँ लखन थापा मगरको सङ्गठित चाहिँ विद्रोह थियो। त्यो सामाजिक चेतले मात्र होइन, त्यो भावनात्मक हिसाबले मात्र होइन, त्यो क्षेत्रीय हिसाबले मात्र होइन, त्यो चाहिँ नितान्त राजनीतिक विचार र योजनासहित उद्देश्यसहित चाहिँ चालिएको कदम थियो त्यो विद्रोह। त्यस कारणले लखन थापा मगरको कसैले काट्नै नसक्ने, कसैले बोल्नै नसक्ने, कसैले भन्नै नसक्ने गरी चाहिँ त्यो प्रथम शहीद हो भन्ने कुरो चाहिँ बिल्कुल त्यसको पुष्टि गर्छ। त्यसो भएको कारणले सायद मलाई लाग्छ सबै हिसाबले चाहिँ खुसी भएर अथवा बुझेर अथवा उनीहरूले चाहिँ स्वीकार गरेर गरेको भए लखन थापा मगरको चाहिँ जुन निधन भएको शहादत भएको दिन भनेको त फागुन 2 गते हो नि, 1933 फागुन 2 गते हो नि। फागुन 2 गतेका दिन प्रथम शहीद लखन थापा मगरको स्मृतिका लागि नेपाल
सरकारले किन कार्यक्रमको आयोजना गर्दैन यही मात्र थाहा हुन्छ। नेपाल सरकारको हरेक कार्यालयहरूमा प्रथम शहीदको फोटो किन हुँदैन यहीबाट थाहा हुन्छ। नेपालका चाहिँ राजनीतिक दलहरूको कार्यालयमा प्रथम शहीदको फोटो किन हुँदैन यहीबाट थाहा हुन्छ। त्यस कारणले एकाध नेताले मुख खोल्यो होला, एकाध विद्वानले मुख खोल्यो होला, एकाध व्यक्तिले मुख खोल्यो होला, तर नेपाल सरकार र नेपालका राजनीतिक दलहरू यसमा कन्भिन्स छैनन्। त्यस कारणले अहिले जो जोले जे जे कुरो गरिराख्छन् त्यसमा हाम्रो आपत्ति छ, हाम्रो विमति छ। लखन थापा मगर प्रथम शहीद होइन भनेर चाहिँ जबरजस्त चाहिँ यसलाई पेलेर लाने हो भने त्यसको प्रतिवाद चाहिँ महँगो हुनेछ। यसमा आम मगरहरू, आम उत्पीडित नेपालीहरू चाहिँ सचेत भएर बस्नु होला। जुन दिन लखन थापा मगर नि जबरजस्त प्रथम शहीद होइन भनेर भन्छन् नि, जसले जोले अथवा चाहिँ नेपाल सरकार होस् या राजनीतिक दलहरूले निर्णय गर्छन् नि, त्यो दिनमा नि नेपालमा चाहिँ कहिल्यै नभएको विरन्त फेरि हुनेछ। यसको नेतृत्व मगरले गर्नेछन्। त्यसबाट आउने कुनै पनि क्षति परिणाम चाहिँ जो जोले यसको चाहिँ अपमान गरिरहेछन् त्यो सबै चाहिँ हुनेछन् भन्ने समय चाहिँ म सचेत गराउन चाहन्छु।